ओके गाइज, आज हामीसँग छ Realme X7 Max 5G। यसको चाहिँ आज हामी अनबक्सिङ गर्नेछौँ र फुल रिभ्यू गर्नेछौँ यो फोन कस्तो हो र तपाईहरुलाई म बताउनेछु। यो एउटा फ्ल्यागशिप फोन हो जुन कि Realme को तर्फबाट हामीलाई आउँछ। Realme को X7 सिरिज तीनवटा फोन पहिला नै लन्च गरिसकेको छ। Realme X7, Realme X7 Pro अनि यो चाहिँ अर्को Realme X7 Max 5G जुन कि यसको 7वटा ब्यान्ड योमा सपोर्ट गर्छ 5G को। यानी यो चाहिँ Dimensity 1200 प्रोसेसर 5G को साथमा आउँछ जुन कि यो फर्स्ट फोन हो जो Dimensity 1200 प्रोसेसर यो फोनमा आएको छ। अनि यो चाहिँ 120 हर्ट्ज को सुपर एमुलेट डिस्प्ले हेर्न सक्नुहुन्छ। अनि अरु धेरै कुरा मैले बताउने छु यो भिडियोमा। भिडियोलाई लास्टसम्म हेर्नुस्। यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस् र बेल आइकनमा क्लिक गरेर अलमा प्रेस गर्नुस्। ओके, सबभन्दा पहिला हामी बक्सलाई ओपन गर्छौँ। बक्सलाई ओपन गरिसकेपछि यस्तो हेर्न सक्नुहुन्छ, अनकभर द एक्स्ट्राअर्डिनरी स्पिड। सो यहाँ चाहिँ सिम टुल रिजेक्टर हेर्न सक्नुहुन्छ जो कि हामीलाई 2-3 दिनमा हटाइहाल्छ। यसको काम छैन। सो हाम्रो चाहिँ मेन फिचर्स यहाँ मोबाइल, यसलाई चाहिँ स्मार्टफोन हाम्रो यहाँ छ र स्मार्टफोन हामी यहाँबाट निकाल्छौँ। सो हाम्रो यहाँ टाइप सी पोर्ट हेर्न सक्नुहुन्छ। टाइप सी पोर्ट यसलाई साइडमा राख्छौँ र हाम्रो सबभन्दा पहिला हामी मोबाइल आफ्नो निकाल्छौँ। ओके, हाम्रो मोबाइल आइसकेको छ र हाम्रो मोबाइल आइसकेको छ। हाम्रो मोबाइललाई एकचोटि निकाल्छौँ यहाँबाट। सो योमा चाहिँ स्क्र्याच गार्ड अगाडिदेखि नै आउँछ। सो त्यो पछि यसको चाहिँ यस्तो लुक हेर्न सक्नुहुन्छ हाम्रो मोबाइलको। सो यसको चाहिँ ट्रिपल क्यामेरा आउँछ गाइस। फर्स्ट क्यामेरा 64 मेगापिक्सलको र 8 मेगापिक्सल र 2 मेगापिक्सल। सो यसको आउँछ। अनि यहाँ साइड पोर्ट्स एन्ड बटमको कुरा गर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ पोर्ट्स एन्ड बटम। यहाँ चाहिँ तपाईँको पावर बटम हेर्न सक्नुहुन्छ अलिकता येलो टाइपको, र यतापट्टि चाहिँ हाम्रो भोल्युम बटम अप एन्ड डाउन, र यहाँ सिमको हो। अनि यता हेर्न सक्नुहुन्छ यहाँ 3.5 mm ज्याक दिएको छ। ओ थ्याङ्क गड। सो योमा 3.5 mm ज्याक दिएको छ। Realme X र Realme X7 Pro र Realme X7 मा दिएको छैन। सो यहाँ स्पिकर हेर्न सक्नुहुन्छ, डल्बी स्पिकर एकदम बेस्ट स्पिकर हो यसको। र यहाँ टाइप सी पोर्ट, र माथि हेर्न सक्नुहुन्छ नोइज रेजुलेसन, सेकेन्डरी माइक्रोफोन। अनि यहाँ अगाडिको क्यामेरा हेर्न सक्नुहुन्छ 16 मेगापिक्सलको। र यसको चाहिँ ब्याट्रीको कुरा गर्ने हो भने 4500 mAh को ब्याट्री हेर्न सक्नुहुन्छ। र छिटो हामी बुट गरिहाल्छौँ फोनलाई। बुट गरिसकेपछि हाम्रो फोन खुलिसकेको छ र हाम्रो फोन खुलिसकेपछि एकदमै फास्ट हो फोन। र यसको चाहिँ हामी फिङ्गरप्रिन्टहरू पनि टेस्ट गर्नेछौँ, हाम्रो फिङ्गरप्रिन्ट कस्तो हो। ओके गाइज, यसको चाहिँ फिङ्गरप्रिन्ट कतिको फास्ट हो हेर्न सक्नुहुन्छ। ओके, बुम। सो अलिकति आउन चाहिँ टाइम लाग्छ तर एकदमै फास्ट हो। सो बुम। सो यसको फिङ्गरप्रिन्ट एकदमै फास्ट हो। सो यसको चाहिँ पहिला नै भनिसकेको छु, यसको Dimensity 1200 आउँछ जो मिडियाटेकको प्रोसेसर हो। एकदमै बेस्ट प्रोसेसर हो गेमरको लागि। यो गेमिङको लागि एकदम बेस्ट स्मार्टफोन हो गाइज। ओके गाइज, यो फोनको प्राइसको कुरा गर्ने हो भने यो फोनको प्राइस 27,000 रुपियाँ हो। यसको बेस भ्यारिएन्टको 8128 को। र यो फोन अहिले लिनुहुन्छ भने अहिले इन्डियामा 2000 रुपियाँ अफ चलिरहेको छ। 25,000 मा यो फोन लिन सक्नुहुन्छ। यो 25,000 रुपियाँ अहिले पर्ने जान्छ तपाईँको फोन 25 अगस्तसम्म लिनुहुन्छ भने। मैले यो अफरमा लिएको यो फोन 25,000 रुपियाँ मलाई परेको। प्राइसमा कुनै पनि फोन लिन सक्नुहुन्न यो प्रोसेसर। सो गाइज, यो बेस्ट स्मार्टफोन हो। ओके, यसको म स्पिकर पनि चेक गरिदिन्छु। अलिकता म यसको स्पिकर एकदम बेस्ट हो। अलिकता म्युजिक भएन भने मजा आउँदैन। सो नो कपिराइट, म यस म्युजिक चलाउँछु। सो यसको स्पिकर डब्ल्यू स्पिकर हो, तपाईँ सुन्न सक्नुहुन्छ। म प्ले गरेर देखाउँछु। स्पिकर चाहिँ तपाईँ सुन्न सक्नुहुन्छ, एकदम बेस्ट खाले स्पिकर हो गाइस।